check the correctness of equation v equals to u plus 80. यसलाई हामी पहिला एसआई युनिटमा चेन्ज गरेर पनि सिधै निकाल्न सक्छौं भने नभए यसलाई हामी सिधै पहिला डाइमेन्सनलमा लेखेर चेन्ज गर्न पनि सक्छौं। म चाहिँ पहिला युनिटमा कन्भर्ट गरेर डाइमेन्सनमा चेन्ज गर्दै छु है त। एलएचएस मा हेरौं है। एलएचएस मा हामीसँग के छ v छ हैन। v भनेको यसको एसआई युनिट के हो मिटर पर सेकेन्ड। त्यसो भए यसको डाइमेन्सनल के रहेछ याम एलटी। मास कति छ हामीसँग केही पनि छैन 0। लेन्थ कति छ 1 छ। टाइम कति छ -1 छ। यसको डाइमेन्सन छ। अब आरएचएस चेक गरौँ है त। u plus 80 इक्वल्स टु u भन्नाले मिटर पर सेकेन्ड प्लस a भन्नाले मिटर पर सेकेन्ड स्क्वायर अनि इन्टु टाइम भन्नाले सेकेन्ड। एउटा यसको यो र यो क्यान्सल। m by s प्लस m by s यसलाई हामीले जोड्यो भन्दा के आउँछ 2 m by s। 2 डाइमेन्सनमा लेख्ने हो भने हामीसँग मास 0 छ, लेन्थ 1 छ, t को पावर -1 छ। 2 भएको भएर नम्बर 2 के हो constant is dimensionless। constant त के हुन्छ dimensionless हुन्छ। त्यसो भए RHS equals to LHS भन्नुस् के भयो त therefore V equals to U plus 80 is dimensionally correct। अनि स्पेशली भन्दा हामीले सर्टकटमा प्राय फर्मुलामा आउने चीजहरु चाहिँ सबै यदि फर्मुला सही छ भने तिनीहरुको डाइमेन्सन पनि सही हुन्छ भने फर्मुला रङ लिएको छ भने डाइमेन्सन पनि रङ